नमस्कार, म स्मृति मल्ल। सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। मुलुक सङ्घीय संरचनामा गए पनि अझै धेरै संस्था तथा निकायहरूले त्यो अभ्यासमा आफूलाई समाहित गर्न पाएका छैनन्। यसको प्रभावमा धेरै संस्थाहरू पर्दै गर्दा खेलकुद विकास समिति पनि थप मारमा परेको छ। पुरानो संरचना अनुरूपका जिल्ला तथा क्षेत्रीय खेलकुद विकास समितिहरू प्रदेश मार्फतमा जान नसक्दा हुनुपर्ने र गर्नुपर्ने खेलकुदमा धेरै प्रतियोगिताहरू तथा खेलाडीहरूको प्रोत्साहन एवं वृत्ति विकासमा नै असर परेको प्रष्ट छ। राष्ट्रको प्रतिष्ठासँग गाँसिएको खेलकुदलाई पुरानै प्रवृत्तिले हेर्ने दुष्प्रवृत्ति पनि यसमा जिम्मेवार देखिएको छ। मूलत कानुनको अभावमा खेलकुदका निकायहरू प्रदेश मार्फतमा जान नसकेको अवस्थामा कानुन बनाउने जिम्मेवारी लिएका निकायहरूको मौनता नै खेलकुदलाई हेर्ने पुरानो प्रवृत्तिसँग जोडेर हेर्न थालिएको छ। खेलकुदको विकास जरीबाट गर्न आवश्यक रहेको अवस्थामा प्रदेश र स्थानीय तह यसका लागि वाहक बन्न सक्ने अवस्था छ नै। त्यसैले पनि अब पुरानो प्रवृत्तिलाई निरुत्साहित गरेर नयाँ जोस देखाउने हो कि, जसले सङ्घीय संरचनामा नै एउटा इँटा थप्ने अवस्था प्रबल छ। एक रिपोर्ट। ऐन कानुन निर्माणमा भएको ढिलाइले सुदूरपश्चिममा केन्द्र सरकार मातहत रहेका खेलकुद विकास समितिहरू प्रदेश सरकार मातहत जान सकेका छैनन्। प्रदेश सरकारले खेलकुद ऐन निर्माण गर्न नसक्दा सङ्घीय सरकार मातहत रहेका खेलकुद विकास समिति प्रदेश मातहत जान नसकेका हुन्। यसले गर्दा प्रदेश सरकारले जिल्ला तथा क्षेत्रीय खेलकुद विकास समिति मार्फत खेलकुदका कार्यक्रमहरू समेत गर्न सकेको छैन। सङ्घीय सरकार मातहत रहेका खेलकुद विकास समितिहरूलाई प्रदेश सरकार मातहत लान कानुनी समस्या देखिएको छ। सुदूरपश्चिम प्रदेशमा जिल्ला तथा क्षेत्रीय खेलकुद विकास समितिलाई प्रदेश मातहत लाने गृह कार्य समेत सुरु हुन सकेको छैन। सुदूरपश्चिम प्रदेश स्तरीय खेलकुद परिषद गठनमा भएको ढिलाइका कारण खेलकुदका लागि छुट्याइएको बजेट समेत फ्रिज भएको छ। प्रदेश सभाले खेलकुद विधेयक पास गर्न ढिलाइ गरेकाले पदाधिकारी नियुक्ति प्रक्रिया समेत अघि बढ्न सकेको छैन। कहिले ऐन कानुन बन्ने र सङ्घीय सरकार मातहतका खेलकुद विकास समिति प्रदेश अन्तर्गत कहिले आउने हुन् कुनै टुङ्गो छैन। जिल्ला खेलकुद विकास समिति कैलालीका अध्यक्ष दीपक सिंहका अनुसार प्रदेशले ऐन निर्माणमै गरेको ढिलाइले यो अवस्था आएको हो। जिल्ला खेलकुद विकास समितिलाई समन्वय समिति नभई विकास समितिकै रूपमा विकास गर्नका लागि प्रदेश सरकारले नसक्ने बताउनुभयो। उहाँले खेलकुद क्षेत्रको विकासका लागि जिल्ला खेलकुद विकास समितिलाई केन्द्र मातहतमा नै राखी प्रदेशले गर्ने कार्यक्रममा समन्वयात्मक भूमिका खेल्न सक्ने बताउनुभयो। प्रदेश सरकारको खास गरी प्रदेश सरकारले आफ्नो कानुनै बनाएको छैन, यही नै बनाउन सकेका छैन खेलकुदको बारेमा होइन। प्रदेश सरकार त अहिले कस्तो भएको छ भने तपाईँको चाहिँ खेलकुदका लागि बजेट छुट्याउने तर त्यो बजेट खर्च नगर्ने, आफूमा आफूलाई पाएको पर्ने ठाउँ मात्र आफूले बजेट छुट्याउने। प्रदेश सरकारसँग खेलाडी नै छैन नि। खेलाडी उत्पादन गर्ने भने जिल्लाले हो, जिल्लाले क्षेत्रलाई दिने, क्षेत्रले केन्द्रलाई दिने हो, तर चाहिँ प्रदेश सरकारको त लगानी नै छैन नि। खेलकुदमा प्रदेश सरकारको लगानी पनि छैन, प्रदेश सरकारले खेलाडी उत्पादन गर्न पनि सक्दैन। त्यसकारण यो सबै केन्द्रीय मातहतमा हुनुपर्छ र केन्द्रीय सरकारले चाहिँ प्रदेश के अरे यो चाहिँ खेलकुद हेरिनुपर्छ भने, किन भन्दा 77 जिल्लामा अहिले पनि खेलकुदका संरचनाहरू बनिसकेका छैनन् होइन। केन्द्रीय सरकारले चाहिँ के अरे खेलकुदलाई अलिकति प्राथमिकतामा राखेको छ। प्रदेश सरकारको त केन्द्रीय सरकार प्रदेश सरकारको त यो रेड बुकमा त खेलकुदको शीर्षकै छैन भने प्रदेश सरकारले हामीलाई कसरी हेर्न सक्छ। सुदूरपश्चिममा खेलकुद ऐनका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट सैद्धान्तिक सहमति लिइसके पनि ऐन निर्माण हुन सकेको छैन। सामाजिक विकास मन्त्रालयका अनुसार सैद्धान्तिक सहमति लिएर आर्थिक मामिला तथा योजना मन्त्रालयमा मस्यौदाका लागि पठाइएको छ। मन्त्रालयका युवा तथा खेलकुद महाशाखा अधिकृत कुलराज सोतीका अनुसार खेलकुद ऐन निर्माण भएसँगै प्रदेश खेलकुद परिषद गठन प्रक्रियामा सरकार जानेछ। यसका लागि ऐन निर्माण भएसँगै प्रदेश खेलकुद परिषद गठन हुने र सम्पूर्ण जिल्ला खेलकुद विकास समिति प्रदेश मातहत आएरै गठन हुने महाशाखा अधिकृत सोतीले बताउनुभयो। सामाजिक विकास मन्त्रालयले यस प्रदेशभित्र खेलकुद ऐन बनाउने भनेर हामी प्रक्रियामा छौँ। हामीले सैद्धान्तिक सहमति
र सैद्धान्तिक स्वीकृति लिइसकेको अवस्था हो र योको ड्राफ्टिङ तयार भएर अहिले विभिन्न मन्त्रालयमा, अर्थ मन्त्रालयमा, आर्थिक मामिला तथा योजना मन्त्रालयमा, आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा राय परामर्शको लागि हामी यो अगाडि बढिरहेका छौँ। यो पास भइसकेपछि प्रदेश खेलकुद परिषद, जिल्ला खेलकुद विकास समितिहरू प्रदेश अन्तर्गतै गठन गर्ने भनेर हामी जमर्कका साथ त्यो ड्राफ्टमा त्यो कुरो छिराएर अगाडि बढेका छौँ। तर अहिलेसम्मको अवस्था हेर्दा साबिकका क्षेत्रीय खेलकुद विकास समितिहरू र जिल्ला खेलकुद विकास समितिहरू सङ्घीय सरकारको मार्फतमै छन्, उहाँहरूको हामीसँग लिङ्केज जोडिसकेको अवस्था छैन। जिल्ला खेलकुद विकास समिति प्रदेश सरकार मातहत जाने भए पनि प्रदेशले ऐन निर्माणमै गरेको ढिलाइले खेल प्रेमीहरू निराश भएका छन्। प्रदेश सरकारले बनाउने ऐन चाँडै निर्माण गरी खेलकुद क्षेत्रको विकास हुने गरी प्रक्रिया अगाडि बढाउन जरुरी छ। सुन्दरपश्चिमका प्रसंग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको आजको संस्करणमा। पिउने पानीको समस्या, जलस्रोतको अपार धनी यो मुलुकका बासिन्दाका लागि नौलो होइन। अहिले विभिन्न प्रविधिद्वारा धेरै पहाडी जिल्लामा समेत पानीको अभाव हटाउने प्रयास थालिएको छ, जुन सकारात्मक र स्वागत योग्य छ। तर अझै पनि धेरै जिल्लाका बासिन्दाहरू पिउने पानीको समस्यासँग रातो दिन जुझ्न विवश छन्। त्यसमाथि खानेपानी अभाव हटाउनका लागि भइरहेको प्रयासमा ढिलासुस्ती हुँदा जनता छनै मारमा पर्दै आएका छन्। सुदूरपश्चिम प्रदेशका दुई जिल्ला कैलाली र कञ्चनपुर यसको नमुना बनेका छन्। यी दुई जिल्लामा 10 वर्ष अघिदेखि सञ्चालित खानेपानीका 163 योजनाहरू अझै अलपत्र अवस्थामा छन्, जसमा हालसम्म 2 योजना मात्रै पुरा भएका छन्, जसका कारण दुई जिल्लाका 83% नागरिक सरकारी मापदण्डको गुणस्तरयुक्त खानेपानीको पहुँचभन्दा बाहिर छन्। यो रिपोर्ट। कैलाली कञ्चनपुरमा विगत 10 वर्षदेखि हालसम्म सञ्चालित खानेपानीका 163 योजनाहरू अलपत्र अवस्थामा रहेका छन्। सङ्घीय सरकारले आर्थिक वर्ष 2064-65 कैलाली कञ्चनपुरमा 165 योजना सुरु गरेको थियो, जसमा झन्डै 11 वर्षको अवधिमा 2 योजना मात्रै सम्पन्न भएका छन्। सरकारले खानेपानीका लागि वार्षिक रूपमा कुल लागतको 2-3% मात्रै बजेट विनियोजन गर्ने गरेका कारण योजनाहरू अलपत्र परेका हुन्, जसका कारण दुई जिल्लाका 83% नागरिक सरकारी मापदण्डको गुणस्तरयुक्त खानेपानीको पहुँच बाहिर छन्। झन्डै 70% नागरिकलाई मध्यम तथा उच्च गुणस्तरीय खानेपानीको पहुँचमा पुर्याउने भन्दै सरकारले झन्डै 11 वर्ष अघि कैलाली र कञ्चनपुरमा खानेपानीका योजना निर्माण सुरु गर्यो। ती योजनाहरू पर्याप्त बजेट र समुदायको सहयोग रहेका स्थानमा 3 वर्षमा सम्पन्न हुने गरेका छन्। तर कैलाली कञ्चनपुरमा भने सुरु भएका 165 योजनामध्ये 11 वर्षमा 2 योजना मात्रै सम्पन्न भएका छन्। सरकारले पर्याप्त बजेट विनियोजन नगरेकै कारण योजनाहरू अलपत्र अवस्थामा रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कैलालीका प्रमुख मोहन बहादुर कुँवरले बताउनुभयो। अब हाम्रो यो होइन खानेपानी तथा सरसफाई डिभिजन कार्यालय सुदूरपश्चिम प्रदेश अन्तर्गत गत वर्षको होइन कार्तिक महिनामा स्थापना भएको हो र यो कार्य यो डिभिजन कार्यालयको कार्यक्षेत्र भनेको कैलाली कञ्चनपुर जिल्ला 2 जिल्ला रहेको छ र यो डिभिजन अन्तर्गत गत आर्थिक वर्षमा सङ्घीय सरकारबाट प्रदेश सरकारलाई करिब 165 आयोजनाहरू हस्तान्तर भएर आएको छ र त्यो आयोजनामध्ये हामीले गत आर्थिक वर्षमा 2 आयोजना सम्पन्न गऱ्यौँ र जसमध्ये कैलाली कञ्चनपुरमा करिब करिब हामीले 1900 घरधुरीलाई स्वच्छ खानेपानीको सेवा सुविधा पुर्याएका छौँ। निर्माणाधीन योजनाहरू सम्पन्न भएको खण्डमा कैलाली कञ्चनपुरको 70% हाराहारीको जनसङ्ख्या सरकारी मापदण्ड अनुसारको उच्च तथा मध्यम स्तरीय खानेपानीको पहुँचमा पुग्ने देखिन्छ। तर हाल ती योजना अलपत्र पर्दा यहाँका 83% नागरिकहरू शुद्ध खानेपानी पिउनबाट वञ्चित रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कैलालीका प्रमुख कुँवरले बताउनुभयो। उहाँले सरकारले योजनाहरू बनाउने तर सञ्चालित योजना सम्पन्न गर्न पर्याप्त बजेट विनियोजन नगर्दा यस्तो अवस्था आएको बताउनुभयो। हामीसँग अहिले 2064-65 सालदेखि सञ्चालन भएका आयोजनाहरू पनि क्रमगत रूपमा अहिले सञ्चालन भइरहेका छन्
र मुख्य गरी अब यिनीहरूलाई सम्पन्न गर्नको लागि लागत अनुमानको तुलना गर्दाखेरि हामीसँग अहिले वार्षिक विनियोजन बजेट करिब करिब लागतको तुलना गर्नुहुन्छ भने 5% हाराहारी मात्रै भित्रै चाहिँ बजेट विनियोजन भएको हुनाले हामीलाई पुराना क्रमगत आयोजनाहरूलाई सम्पन्न गर्न चाहिँ समस्या भइरहेको छ। विगतमा सङ्घीय सरकारले आफ्नो मातहतमा राखेका योजनाहरू गत आर्थिक वर्षबाट प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। प्रदेश सरकारले पनि ती योजनालाई निरन्तरता दिनुको सट्टा उल्टै आफ्नै 22 योजना थपेको छ। सङ्घीय सरकार मातहतका हस्तान्तरित योजनालाई आगामी आर्थिक वर्षबाट 5 वर्षभित्रै सम्पन्न गर्ने गरी अघि सार्ने योजना बनाएको भौतिक पूर्वाधार विकास मन्त्रालयका शाखा अधिकृत वीरबहादुर धामीले बताउनुभयो। उहाँले प्रदेशले गुरु योजना बनाएर काम गर्ने र सङ्घीय सरकारले खानेपानी तर्फको सशर्त अनुदान पनि बढाएर खानेपानीको योजना निर्माण गर्न सहज हुने बताउनुभयो। र प्रदेश सरकारले महसुस गरेको कुरा के पनि हो भने लामो अवधिदेखि त्यस्ता योजनाहरू रुइन्ड अवस्थामा अथवा एकदमै बिग्रेको अवस्थामा रहेको हुनाले वर्षौँसम्म पनि सानो बजेटले सम्बोधन नगरेर योजना सुरुवात गरे जस्तो देखिने तर परिणाम नदेखिने गरी अगाडि बढेको हुँदाखेरि केन्द्रीय सरकारबाट त्यस्ता योजनामा प्रशस्त मात्रामा अथवा यथोचित बजेटहरू प्राप्त नभएको खण्डमा आगामी दिनमा ती योजना पनि प्रदेश सरकारको आफ्नै योजनाहरू हस्तान्तरित भई आइसकेको हुनाले त्यसलाई बजेट विनियोजन गर्ने र त्यसैका लागि हामीले योजनालाई 4 खण्डमा बाँडेका छौँ। निर्माणाधीन योजनाहरूको लागि चालु आर्थिक वर्षमा भने कुल लागतको 2.5% अर्थात् 22 करोड बजेट विनियोजन गरिएको छ, जबकि यहाँ रहेका योजना सम्पन्न गर्न 10 अर्ब लाग्ने गर्दछ। बिरामीलाई बचाउने महत्त्वपूर्ण र मानवीय जिम्मेवारीको दायित्व गाँसिएको हुन्छ एम्बुलेन्सका चालकहरूसँग। आकस्मिक सेवामा बिरामी बोक्ने यी एम्बुलेन्स चालकहरूको अवस्था नै दयनीय रहे यिनीहरूले आफ्नो दायित्वलाई कसरी सहजै निभाउन सक्लान् र यो प्रश्न उठेको छ अहिले सुदूरपश्चिमका विभिन्न स्थानमा। सुदूरपश्चिम प्रदेशको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकको न्यूनतम पारिश्रमिक 13,450 तोकेको छ, तर सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्ला तथा संस्थामा कार्यरत एम्बुलेन्स चालकहरूले भने 5,000 देखि 12,000 मात्रै तलब हात पार्दै आएका छन्। यो अन्याय किन? अब प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। आकस्मिक सेवामा बिरामी बोक्ने एम्बुलेन्स चालक न्यून ज्यालामा काम गर्न बाध्य छन्। सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा आधा कम ज्यालामै काम गर्नु परेको एम्बुलेन्स चालकहरूले गुनासो गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आर्थिक वर्ष 75-76 लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक 13,450 रुपियाँ निर्धारण गरेको छ, तर सुदूरपश्चिमका एम्बुलेन्स चालकहरूले सरकारले तोकेको पारिश्रमिक पाएका छैनन्। सुदूरपश्चिममा बिरामीलाई स्वास्थ्य संस्थामा पुर्याउने जिम्मेवारी बोकेका एम्बुलेन्स चालकहरूले मासिक 5,000 देखि 12,000 पारिश्रमिकमा काम गरिरहेका छन्। 3 वर्षदेखि फुलबारी स्वास्थ्य चौकीको एम्बुलेन्स चलाइरहेका मणिराम चौधरीले मासिक 12,000 पारिश्रमिकमा काम गरिरहेको बताउनुभयो। मासिक तलब 5,000 10% उता कञ्चनपुरको जिमुवा स्वास्थ्य चौकीका एम्बुलेन्स चालक हरेन्द्र धामी पनि 5,000 रुपियाँ मासिक पारिश्रमिकमा काम गरिरहेका छन्। उनलाई बिरामी पुर्याए बाबत आउने रकमको 10% दिने स्वास्थ्य चौकी व्यवस्थापन समितिले निर्णय गरेको छ, तर मङ्सिरदेखि एम्बुलेन्स चलाउँदै आएका धामीको अहिलेसम्म तलब बढेको छैन। उहाँले समितिले 6 महिनापछि पारिश्रमिक बढाउने भनेकोमा अहिलेसम्म नबढाएको बताउनुभयो। 8,000 रुपियाँ त्यसपछि चाहिँ मैले संस्थालाई अनुरोध गरेको छैन, है एकचोटि गर्नुपर्ने होइन भन्नु पर्ला संस्थालाई नभनेर हो कि उहाँहरूले मेरो सेलेरी नबढाइदिएको होइन। त्यसपछि चाहिँ अब उहाँ चाहिँ मिटिङमा चाहिँ अब संस्थाको जस्तै अफिसमा मिटिङ हुन्छ त्यतिखेर चाहिँ मैले भन्नुपर्ने अवस्था भइसकेको छ। अब
नेपाल सरकारबाटै सञ्चालित स्वास्थ्य चौकीमा कार्यरत एम्बुलेन्स चालकहरूले समेत सरकारले तोके अनुसारको पारिश्रमिक पाउँदैनन् भने विभिन्न सङ्घ संस्थाहरूले सञ्चालन गर्ने एम्बुलेन्स चालकहरूको अवस्था पनि उस्तै छ। लम्कीमा रहेको लायन्स क्लबले सञ्चालन गरिरहेको एम्बुलेन्सका चालक खुसीराम चौधरीले मासिक 8,000 रुपियाँमा काम गरिरहेको बताउनुभयो। उहाँले क्लबले बिरामी बोके बापत 200 रुपियाँ थप गर्ने भने पनि आफूले पाउने पारिश्रमिक निकै न्यून रहेको बताउनुभयो। एम्बुलेन्स चालकहरूको काम बिरामीलाई स्वास्थ्य संस्थामा पुर्याउने भए पनि 24 घण्टा तयारी अवस्थामा बस्नुपर्ने बाध्यता चालकहरूको छ। राज्यले श्रम अनुसारको ज्याला उपलब्ध गराउन नसकेको चालकहरू बताउँछन्। नेपाल एम्बुलेन्स चालक संघका सुदूरपश्चिम प्रदेश अध्यक्ष लक्ष्मण सिंहले भने सरकारद्वारा सञ्चालित स्वास्थ्य संस्थामा नै एम्बुलेन्स चालकहरूलाई दिनुपर्ने पारिश्रमिकमा विभेद भएको बताउनु भएको छ। उहाँले सरकारद्वारा सञ्चालित केही स्वास्थ्य संस्थाले सरकारले तोके अनुसारको पारिश्रमिक उपलब्ध गराएको भए पनि अधिकांश स्वास्थ्य संस्थाले न्यूनतम पारिश्रमिक पनि उपलब्ध गराउन नसकेको बताउनुभयो। कैलालीको कुरा गरौँ भने लगभग हामी 50-55 भाडाहरूमा कैलालीमा छन्। त्यही लगभग चाहिँ 45-48 चाहिँ लगभग कञ्चनपुर जिल्लामा छन्। केही पहाडी क्षेत्रमा लगभग गरेर हामी 150 हाराहारीको एम्बुलेन्स हामी लगभग भइसक्यो सुदूरपश्चिम प्रदेशमा जो भनौँ। तीमध्ये अब सेवा त हाम्रो 24 घन्टा छ, मानवलाई जसरी पनि बचाउने उद्देश्य हाम्रो हो। अब तर एम्बुलेन्स चालकलाई मूल्याङ्कन नगरेको छ सरकार पक्षले, त यसो देखिराखेका छ। न्यूनतम तलब के हो त्यो पनि एम्बुलेन्स चालकलाई थाहा छैन। सेवा सुविधा चाहिँ नेपाल सरकार श्रम ऐनअनुसार चाहिँ कति दिइरहेका छ त्यो पनि थाहा छैन। तर विभिन्न सङ्घ संस्थादेखि लिएर सरकारी स्वास्थ्य उपस्वास्थ्य चौकीदेखि लिएर तपाईँको आज म एक भन्न चाहन्छु, के केही साथीहरूले चाहिँ 5,000 स्यालेरीमा काम गर्नुभएको छ, त्यो 5,000 चाहिँ कस्तो अवस्थाले खाने, के अवस्थाले खाने, त्यो सरकारले त्यो पनि सिकाइदिनु पऱ्यो। 5,000 अगर उसलाई पुग्छ भने त्यो कुन तरिकाले खानु पऱ्यो, के कसो खाएर पुग्ने हो, त्यो कुरा पनि सरकार पक्षबाट आउनु पऱ्यो, प्रश्न आउनु पऱ्यो। सुदूरपश्चिममा 150 बढी एम्बुलेन्स चालक रहेका छन्। ती मध्ये अधिकांशले न्यूनतम पारिश्रमिक पाएका छैनन्। रात दिन नभनी बिरामीको सेवामा खटिनु पर्ने एम्बुलेन्स चालकहरूलाई सरकारले मापदण्ड बनाई निश्चित पारिश्रमिक तोक्नुपर्ने आवश्यक देखिन्छ। सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय तथा कैलाली स्थित टिभी जर्नलिस्टद्वय केशव भट्टराई र पुष्कर पौडेललाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।